Okay, welcome to my YouTube channel. It's me, Sandeep Rakeshkote. You already know that from thumbnail ki aaja ma chai 2079 sal dashai ko video upload gardachu. Nepali sanskriti ma dashai ke kasari manaincha ra hamro parivar ma kasari manaiyo bhanne bujhnako lagi jannako lagi chai yo video tapai le antim samma hernu parnecha ra aasha chha antim samma herera maya gardinuhuncha ra dhilai nagari aba ma chai video lai अगाडि बढाउन चाहन्छु देन लेट्स गो टु द पॉइंट दशैं भन्ने बित्तिकै चाहिँ सबैलाई रातो टीका अनि पहिलो जमराको याद आउने गर्छ भने मगर समुदाय गुरुङ समुदाय र विभिन्न समुदायमा चाहिँ सेती टीका लगाइने गर्दछ र हामी मगर समुदाय बाट आएको भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ सेतो टिका लगाउँछौँ र को कोले सेतो टिका लगाउनुहुन्छ को कोले रातो टिका लगाउनुहुन्छ प्लिज कमेन्ट आउनु है म तपाईँहरूको कमेन्ट चाहिँ हेर्ने गर्दछु र जमराको कुरा गर्दा चाहिँ जमरा मात्र नभएर हामीले फुल पाती दुबो विभिन्न मिसाएर हामीले बनाउन सकिन्छ र हाम्रो घरमा चाहिँ यसरी बनाइरहेका छौँ हामीले सँगै मिलेर तपाईँ पनि यसरी गराउन सक्नुहुन्छ र हाम्रो संस्कृति परम्परालाई हामीले अगाडि बढाउन सकिन्छ यस 2079 सालको दसैँको शुभ साइत चाहिँ नेपाली समयअनुसार 11:51 रहेको छ र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमाबुवा सम्पूर्णले चाहिँ आफ्नो मान्यजनको हातबाट टिका आशीर्वाद जमरा ग्रहण गर्नुहुनेछ र विभिन्न समुदायअनुसार विभिन्न आफ्नै मान्यता हुने गर्दछ कुनै समुदायमा टिका लगाउने क्रममा मान्यता कन्यालाई दिने गर्दछन् भने कुनै समुदायमा चाहिँ जेठो माइलो कान्छो हुँदै रोल क्रमअनुसार टिका ग्रहण गर्ने गर्दछन् र हाम्रो समुदायमा चाहिँ परम्परागत रूपमा आएको चलन पहिला जेठो माइलो कान्छो गर्दै रोल क्रमअनुसार टिका लगाइने गर्दछ र हाम्रो घरमा चाहिँ पहिला सुरु हाम्रो बाबाले हाम्रो हजुरआमाको हातबाट यसरी टिका लगाउनुहुन्छ पालो क्रम अनुसार बाबापछि मम्मीको पालो आउँछ मम्मी यानि कि आमा आमा मगर हाम्रो मगर समुदायमा स्पेसल्ली हाम्रो गाउँठाउँमा बोलिने भाषा चाहिँ आमा रहेको छ र आमाले आफ्नो सासु यानि कि मेरो हजुरआमाको हातबाट टिका लगाउनुहुन्छ र इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि है घरका मेम्बरहरू परदेशिएका हुन्छन् विदेशिएका हुन्छन् अनि ड्युटीमा हुन्छन् घर आउन बिदा पाउँदैनन् हो त्यो अवस्थामा चाहिँ नेपाली समुदायमा चाहिँ उहाँहरूको लागि बिदामा उहाँहरूको निधार मानि यानि कि निधार बनाइ उहाँहरूलाई टिका लगाइदिने गर्दछ यसै गरी हामी रोल क्रम अगाडि बढ्दै जान्छ र अबको क्रममा चाहिँ हाम्रो माइली आन्टी को पालो हुन्छ र उहाँहरूले टिका लगाउनुहुन्छ आफ्टर द्याट चाहिँ कान्छा अङ्कलको पालो हुन्छ कान्छा अङ्कल चाहिँ छुट्टी नपाएको कारण यो दसैँमा आउनु पाउनु भएन र त्यसपछि चाहिँ हाम्रो कान्छी आन्टीको पालो आउँछ र कान्छी आन्टीले टिका लगाउनुहुन्छ कान्छी आन्टीको पालो पश्चात चाहिँ मेरो पालो आउने गर्छ र मैले चाहिँ हजुरआमा बाबा मम्मी लगायत दुईवटा आन्टीको हातबाट टिका ग्रहण गर्छु अनि आशीर्वाद पनि ग्रहण गर्छु ओके आफ्टर द्याट मैले सकिसकेपछि रोल क्रम अनुसार मेरो पछि मेरो बहिनीको पालो आउँछ र उसले लगाउन थाल्छ हजुरआमा बाबा मम्मी तिनवटा आन्टीको हातबाट उसले टिका लगाउन थाल्छ र उसको पालो पछि अर्को मेरो बहिनी को आउँछ र अर्को बहिनीले बाबा आमा हजुरआमा आन्टी को हातबाट टिका लगाउन थाल्छ र उसलाई विभिन्न आशीर्वाद आशीर्वाद
उसले ग्रहण गर्छ र उसको पालो सकिएपछि मेरो भाइको पालो आउँछ मेरो भाइ टिका लगाउन थाल्छ उसलाई पनि कर्मस्वरूपमा हजुर आमा बाबा मम्मी आन्टी सम्पूर्णले टिका लगाइदिनुहुन्छ र त्यहाँदेखि लास्टमा चाहिँ मेरो अर्को भाइ पनि रहेको छ अर्को भाइले पनि टिका लगाउँछ ग्रहण गर्छ बाबा मम्मी हजुरआमा दुईवटा आन्टीको हातबाट टिका लगाउँछ र 79 साल दसैँको कुरा गर्नुपर्दा चाहिँ एकदम रमाइलो भयो सम्पूर्ण परिवार एक ठाउँ जम्मा भएर टिका आशीर्वाद दसैँ शुभकामना आदान प्रदान हुँदा एकदमै रमाइलो भयो भने थोरै समस्या पनि भएको थियो समस्याको कुरा गर्नुपर्दा चाहिँ नेपालको विभिन्न भूभागमा पानी पर्यो झरी पर्यो यसलाई हिउँदे दसैँ पनि भनियो त्यसले समस्या गर्यो विभिन्न ठाउँमा जानको लागि समस्या भयो प्लस लाइनको समस्या भयो लाइनको समस्या हुनासाथ अब सम्पूर्ण नेपाली जनको घर आँगन अन्धकार भयो अनि बल्ल थाहा भयो कि दैनिक जीवनमा हामीलाई लाइटको कतिको आवश्यकता छ जे जति समस्या परे तापनि हामी त्यसलाई समाधान गर्दै 2079 सालको दसैँ चाहिँ एकदम रमाइलो तरिकाले मनाइयो र हामी साँझको बेला सपरिवार मिलेर नाचगान पनि गरियो प्लस म हजुर आमासँग केही कुरा पनि गरेँ उहाँको कुरा पनि जान्नेछु यहाँसम्म तपाईँहरूले निरन्तर हेरिदिनु भएको छ भन्ने आशा गर्दछु र अन्त्यसम्म हेरिदिनु होला अनि के कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला अलराइट अब चाहिँ म हजुरआमासँगको कुरा जोड्न चाहन्छु कि दसैँ के कस्तो भयो र हाम्रो परिवारमा के कसरी मनाइयो दसैँ त रमाइलो भयो माइती माइती हिँड्न पाएनन् बुवाहरू छोरीहरू आउन पाएनन् मोरा जागिरबाट आउन पाएनन् नातिनी पनि आउन पाएन रमाइलो गर्यो नाच गर्न गयो नाच्यो बस्यो दसैँ राम्रै मनाइयो नाचियो नाचे बुहारियो नाचे त्यही हेरियो रमाइलो भयो म पनि नाचे साठी 162 दे 64 66 बुढी नाचे म त साठी बुढी नाचे र माताले अहिलेको दसैँमा म खुसी छु अब दुवै छोरो आउनु पाएनन् आउँदा नि अर्को त चार आउँदा छोरा दुईटै छोरोहरू आएनन् त्यसमा दिन्छु आउँछन् आर्गन बसेर त आइहाल्छन् एक मन खुसी भयो अर्को मन अलि दुखी भयो त्यही हुन्छ के कोही कुरा हुन्छ मन एउटा दुइटा तिनवटा कति हुन्छन् एउटा मनले के सोध्छ एउटा मनले के सोध्छ हुन्छ कि एक मन दुई मन तिन मन चार मन पाँच मन पाँच मन हुन्छ त्यही भएर कोही मन सुखी कोही मन दुखी त्यही हो क्या हजुरआमाले भनेको जस्तै मान्छेको विभिन्न मनहरू हुन्छ एक मन खुसी त कहिले एक मन दुखी जे जस्तो भए तापनि दुःखलाई भुलाउँदै हामी सम्पूर्ण परिवारहरू नाच्न अनि गाउन थाल्छौँ हाम्रो प्र्याक्टिस थिएन हामी नाच्न त्यति पर्फर्मेन्स त राम्रो थिएन त्यही पनि हाम्रो दुःख भुलाउनको लागि भने हामी दसैँ रमाइलो गराउनको लागि भनेर पहिला सुरु मेरा दुई बहिनीहरू नृत्य गर्न थाल्छन् त्यस सँगसँगै Thank you.
प्रस्तुति अझै बाँकी छ, उनीहरूको नृत्य अझै हेर्न नै बाँकी नै छ। अझै भन्ने हो भने मेरो आमाको आन्टीको हेर्न अझै नै बाँकी छ। कृपया हेरी राखिदिनु होला, कतै नजानु होला हामीलाई छोडेर, भिडियो अन्त्यसम्म हेरिदिनु होला। र
अब को क्रम में चाहिँ मेरा दुई बहिनी प्लस हजुरआमा
सँगै म पुनः उपस्थित भएको छु हजुरको माझ, हजुरको अगाडि आइरहेको छु। कति बोल्यो होला भन्नुभएको होला होइन, म चाहिँ हजुरलाई अरूलाई बिचबिचमा के कस्तो हो, कसरी भयो अनि के हो भनेर हल्का जानकारी दिन मात्र खोजेको। प्लस अब भन्नु पर्दा चाहिँ यो कुनै डान्स कम्पिटिसन होइन, कुनै प्र्याक्टिस बिनाको नाच हो। अब आफ्नै कला आफूलाई जे जाने हो, आफूले जस्तो जाने हो, मौलिक आफै पहिलेदेखि के कसो हुन्छ, त्यस कारणले गर्दा नराम्रो नठान दिनु होला। म मेरो तर्फबाट परिवारको तर्फबाट सरी भन्न चाहन्छु, किनकि राम्रो भिडियो देखाउन सकेन होइन। त्यही पनि तपाईँले हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, के कस्तो लागिरहेको छ, क्या सुधार्नु पर्ने हो, कुनै ठाउँमा सुधार्ने मौका दिनुहोला, हामीलाई सुध्रिने मौका दिनुहोला भन्न चाहन्छु। र अबको क्रममा चाहिँ हाम्रो ग्रुप डान्स पछि अनि अन्तिममा चाहिँ मेरो डान्स हुनेछ। मेरो डान्स मसँगै मेरो बहिनीहरूसँग म नृत्य गरेको छु, त्यो हेर्नको लागि चाहिँ अवश्य रूपमा अन्तिमसम्म Oh, my God.
ตลาลานีบ้านเองมาเลยรักข้ามาเลยมาI'm not afraid of the dark.
को नृत्य राख्ने छु सँगै ग्रुप डान्सिङ हैन तीनजनाको डान्स अब के कस्तो छ त्यति राम्रो त जान्दिन हैन म नाच्न जस्ट प्र्याक्टिस मात्र हो बहिनीहरूसँग यसो रमाइलो गरौँ नाचौँ उनीहरूको इच्छाहरू पुरा गरिदिउँ रमाइलो गरौँ सबै मिलेको बेला भनेर यसरी नाचिएको हो त्यस्तो अन्यथा नलिदिनु होला जे जस्तो लाग्छ कमेन्ट गरिदिनु होला अनि त्यस लगत्तै म ग्रुप डान्स राख्नेछु र अन्तिममा चाहिँ हाम्रो भिडियो सकिनेछ त्यही तबसम्म तपाईँहरूले हेरिराखिदिनु होला तिम्रो डन्डी फोरमा प्यारी घरमा छे चीटिका परेकी प्यारी तै पनि कहिले कहीँ भइहाल्छ गडबडी तै पनि कहिले कहीँ भइहाल्छ गडबडी घरमा छे चीटिका परेकी प्यारी घरमा छे चिटिका परेकी प्यारी तै पनि कहिले कहीँ
भाई हर्ष गड़बड़ी ओ कहीं पानी कहीं ले कहीं भाई हर्ष गड़बड़ी ओ खाना भन्छे बुढो पैको झुठो खाना बाबा खाना भन्छे बुढो पैको झुठो भन्छे सधैँ कोइ मोराले नराम्ररी कुटो दाले राम्रो मुसुरोको तिमुन केरे गुडी दाले राम्रो मुसुरोको तिमुन केरे गुडी धेरै आँखा नडुलाउनु पहिला जाली बुढी लड़के जोबन करके आँखा मुहारे छ राम्रो मनको कुरा बुझी देऊ न ए मायालु हाम्रो हजुर माले भने थिन औला बाजी गने थिन
थाल्यो भाले चार बजे बिहानी बासिन थाल्यो भाले चढेछ कि क्या हो जवानी हजुर बाले भने थे आउला भाजी गर्ने थे Sirai laune sirbuna,
सम्पूर्णको ग्रुप डान्स हेरिसकिसकेपछि हजुरलाई के कस्तो लाग्यो? 2079 साल दसैँ हाम्रो परिवारमा के कसरी मनाइयो हजुरहरूले हेरिसक्नु भएको छ कि? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, कमेन्ट गर्नुहोला, कहाँ सुधार्नु पर्ने छ, कस्तो भिडियो हजुरहरूको माझ म ल्याउनु
तपाईँहरूले कमेन्ट गरिदिनु होला, म त्यसै अगाडि त्यसै रूपमा अगाडि जानेछु। र के कस्तो लाग्यो, कासिम राम्रो लाग्यो र कासिम नराम्रो लाग्यो, हजुरहरूले मलाई कमेन्ट गरिदिनु होला। र यति भन्दै हाम्रो सम्पूर्ण नृत्यहरू होइन यहीँ सकिन्छ। धेरै थियो भिडियोहरू त एडिट गर्न, त्यही पनि मैले छोटो छोटो अनि राम्रोलाई एडिट गर्दा गर्दा वान आवर्स एबाउट वान आवर्स भन्नुपर्छ होइन, यत्रो लामो भयो। यदि गराएको भए थुप्रै हुन्थ्यो। हामी साँझ 11 हामी 1 बजेसम्म बसेका थियौँ, नाचगान गरेका थियौँ, रमाइलो गरेका थियौँ। यस्तै आगामी वर्षमा पनि यस्तै रमाइलो हुनेछ र यस्तै हामी नाच्न पाउनेछौँ, गाउन पाउनेछौँ, आशीर्वाद लिन पाउनेछौँ भन्ने आशा गर्दै हजुरहरू माझ म बिदा हुन्छु। हस्त नमस्ते, हेर्दै गरिदिनु होला, माया गर्दै गर्नु होला है त।